नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि लोकसेवा ज्ञान सर युट्युब च्यानलमा। आज हामी विषयगत प्रश्न उत्तरहरू लिएर आएको छौँ नेपाल समाचार पत्रमा प्रकाशित गरिएको लोकसेवा सामग्रीको श्रृङ्खला है। सो हामीले वस्तुगत प्रश्न उत्तरको हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। हामीले डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछौँ। अब विषयगत प्रश्न उत्तरको बारे है। सो प्रथम प्रश्न के छ भन्दाखेरि, प्रथम प्रश्न संविधानलाई मूल कानुन मानिनुको कारणहरू उल्लेख गर्नुहोस् है। यसको पृष्ठभूमि के रहेछ भन्दाखेरि, देशको शासकीय स्वरूप तथा शासन प्रणालीको निर्धारण र सम्पूर्ण शासन प्रणाली सञ्चालन गर्न तयार पारिएको दस्तावेज नै के हो? हाम्रो संविधान है। हाम्रो संविधान के भन्दाखेरि, देशको शासकीय स्वरूप तथा शासन प्रणालीको निर्धारण र सम्पूर्ण शासन प्रणाली सञ्चालन गर्न तयार पारिएको दस्तावेज नै के हो? हाम्रो संविधान हो। संविधानमा सरकारको शक्ति, जनताको अधिकार एवं शासक र शासक बीचको सम्बन्ध लगायतका विषयहरूलाई समावेश गरिएको हुन्छ। राज्य सञ्चालन गरिने मूल कानुन र सिद्धान्तहरूको सङ्ग्रह नै के हो? हाम्रो संविधान हो। संविधान भन्ने के भन्दाखेरि, राज्य सञ्चालन गरिने मूल कानुन र सिद्धान्तहरूको सङ्ग्रह नै के हो? हाम्रो संविधान हो। संविधानले के गर्छ त, राज्यका अङ्गहरूलाई वाञ्छित सीमाभित्र राख्ने, राज्यका अङ्गहरूको काम, कर्तव्य र अधिकारहरू परिभाषित गर्ने, राज्यको स्वैच्छिकता अन्त्य गर्ने तथा जनताको अधिकार संरक्षण गर्दछ। सरकारलाई शक्ति प्रदान गर्ने र शक्तिमाथि नियन्त्रण लगाउन सक्ने कानुनी अस्त्र नै के हो? हाम्रो संविधान हो। संविधान मूल कानुन मानिने कारणहरू है। संविधानसँग बाँझिएका कानुनहरू बाँझिएका हदसम्म अमान्य हुने भएकाले, देशको शासकीय स्वरूप र शासन प्रणाली व्यवस्थित गर्ने कानुनी दस्तावेज भएकाले है। त्यसै गरी जनताका आधारभूत मौलिक अधिकार, मानव अधिकार संरक्षणको संवैधानिक प्रत्याभूति प्रदान गर्ने भएकाले, संविधानको स्रोत जनता हुने र जनताले मात्र संविधानलाई परिवर्तन गर्न सक्ने भएकाले, संविधानको अन्तिम व्याख्या सर्वोच्च अदालतले मात्रै गर्न सक्ने भएकाले, अर्को पोइन्ट के रहेछ भन्दाखेरि, संविधानका जुनसुकै धारा उपधाराहरू परिवर्तन गर्न व्यवस्थापिकाको 2/3 बहुमत चाहिने भएकाले है, र राज्यका अङ्गहरू तथा स्वतन्त्र संवैधानिक निकायहरूको संरचना एवं कार्यप्रणाली व्यवस्थित गर्नु कानुन भएकाले, र संविधानको मर्म, भावना र दायरा बाहिर गएर अन्य कानुनहरूको निर्माण गर्नु परेकाले हामीले यसलाई के भन्नेछौँ? संविधान मूल कानुन हो है। अब निष्कर्षमा के लेख्ने भन्दाखेरि, नेपालको संविधान धारा 1 ले संविधानलाई मूल कानुनका रूपमा परिभाषित गरी संविधानसँग बाँझिएका कानुनहरू बाँझिए हदसम्म अमान्य हुने व्यवस्था गरिएको छ। राज्यलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सघाउ पुर्याउने दस्तावेज भएकाले संविधानलाई मूल कानुन मानिएको हुन्छ है। सो यो थियो हाम्रो संविधानलाई हामी किन मूल कानुन भनेर मान्छौँ, त्यसको थियो। अब अर्को प्रश्न के रहेछ भन्दाखेरि, विकास योजनाको महत्त्व के रहेको छ? विकास योजनाका प्रकार र योजना तर्जुमाका आधारहरूको चर्चा गर्दै आवधिक योजनाको तर्जुमा प्रक्रिया स्पष्ट पार्नुहोस्। पृष्ठभूमि, उपलब्ध स्रोत साधनको विवेकपूर्ण परिचालन गरी निर्देशित अवधिमा निर्धारित लक्ष्य र उद्देश्य प्राप्तिको खाका दस्तावेज नै आवधिक योजना हो। सन् 1928 मा तत्कालीन सोभियत युनियनमा कृषिमा आधारित अर्थतन्त्रलाई आधुनिक समाजवादी औद्योगिक राष्ट्रमा परिणत गर्न योजना लागू भएको। नेपालमा 2013 सालमा प्रथम पञ्चवर्षीय योजना लागू भएको थियो। हालसम्म 14वटा आवधिक योजनाहरू लागू भइसकेको र 15 योजनामा कार्यान्वयन रहेको छ। विकास योजनाको महत्त्व, सन्तुलित विकास गर्न, प्राथमिकता प्राप्त क्षेत्रका लागि वृद्धि गर्न, दीर्घकालीन अवधारणा विकास गर्न, विकासलाई दिगो र समावेशी बनाउन, बजार असफलबाट जोगिन, रोजगारी सृजना गर्न, सामाजिक न्याय कायम गर्न, गरिबी निवारण गर्न र विकासात्मक कार्यक्रमलाई निश्चित लक्ष्य र उद्देश्यका साथ निश्चित समयमा सम्पन्न गर्न, न्यूनतम स्रोत साधन र अधिकतम आवश्यकताको ग्याप पुरा गर्न हाम्रो विकास योजनाको महत्त्वहरू हो है। त्यसै गरी यहाँ रहेछ, त्यसै गरी अनावश्यक रूपमा बजेट विनियोजन गर्ने परिपाटीको अन्त्य गर्न र न्यूनतम लागतमा अधिकतम उपलब्धि हासिल गर्न हाम्रो योजनाको महत्त्व रहेको छ है। विकास योजनाका प्रकारहरू,
एमा के छ समयका आधारमा दीर्घकालीन योजना सोच सामान्यतः 15 देखि 25 वर्ष अवधिको हुनेछ। लामो अवधिको दृष्टिकोण र सो अनुसारको लक्ष्य र रणनीतिहरू तय गरिने मध्यकालीन योजना आवधिक योजना 3 देखि 7 वर्षको अवधिको साधारणतः निर्वाचन अवधिलाई समेट्ने है र मध्यकालीन खर्च संरचना वार्षिक योजना भनेको वार्षिक विकास कार्यक्रम तथा बजेट वास्तविकतामा आधारित हुने। त्यसै गरी खमा कार्यक्षेत्र र स्थानगत आधारमा हाम्रो योजना है राष्ट्र आवधिक विकास योजना नेपाल सरकारले तर्जुमा गरी कार्यान्वयनमा ल्याउने मुलुकको समग्र विकास योजना तथा नीतिलाई मार्गदर्शन गर्ने र प्रादेशिक आवधिक योजना है यसैभित्र पर्नेछ। प्रदेश सरकारले तर्जुमा गरी कार्यान्वयनमा ल्याउने प्रदेशभित्र समग्र विकास योजना तथा नीतिलाई मार्गदर्शन गर्ने स्थानीय तहको आवधिक विकास योजना स्थानीय तहले तर्जुमा गरी कार्यान्वयनमा ल्याउने स्थानीय तहभित्र समग्र विकास योजना तथा नीतिलाई मार्गदर्शन गर्ने विकास योजनामा तर्जुमाका आधारहरू है नेपालको संविधान निर्वाचित राजनीतिक दलको घोषणापत्र सरकारका नीति तथा कार्यक्रम दीर्घकालीन विकासका प्रतिबद्धताहरू अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू दिगो विकास लक्ष्यहरू उपलब्ध स्रोत र साधन कार्यान्वयन क्षमता क्षेत्रगत दीर्घकालीन योजनाहरू जनताको माग र आवश्यकता है आवधिक योजना तर्जुमा प्रक्रिया है आवधिक योजना तर्जुमा तयारी बैठक आवधिक स्थिति विश्लेषणका लागि तथ्याङ्क र सूचना सङ्कलन र लेखन निर्देशक समिति विषय क्षेत्रगत समिति र समिति निर्माण र कार्य प्रारम्भ र आवधिक योजनाको अवधारणा पत्र तयारी योजना तर्जुमा कार्यशाला सञ्चालन मन्त्रालयबाट आधार पत्रको प्रारम्भिक मस्यौदा प्राप्ति स्रोत पहिचान र समष्टिगत आर्थिक प्रक्षेपण आधारपत्र एकीकृत मस्यौदा तयारी आधारपत्रको एकीकृत मस्यौदामाथि सरकारवालासँग अन्तर्क्रिया सङ्घ प्रदेश र स्थानीय तहबाट विकास समन्वय परिषदबाट निर्देशित आधारपत्र अनुमोदन आधारपत्र स्वीकृति योजनाको विस्तृत दस्तावेज तयारी योजनाको विस्तृत दस्तावेज स्वीकृति र प्रकाशन है निष्कर्षमा के छ भन्दाखेरि आर्थिक सामाजिक विकासको उद्देश्य पुरा गर्न निश्चित अवधिभित्र हासिल गर्न लिएको लक्ष्य नीति रणनीति तथा कार्यक्रम र त्यस्ता कार्यक्रमहरूलाई कार्यान्वयन गर्नका लागि चाहिने स्रोत र साधनको व्यवस्था र सोबाट प्राप्त हुने नतिजा सहितको दस्तावेज नै आवधिक योजना हो जसले योजनाबद्ध रूपमा मुलुक विकास गर्न सहयोग गर्दछ। यो चाहिँ के थियो हाम्रो योजनाका प्रकार र योजनाका तर्जुमा गर्ने आधारका योजनाको तर्जुमा गर्ने तर्जुमा प्रक्रियाको बारे स्पष्ट छ है यो। सो यो चाहिँ हाम्रो दुईवटा प्रश्नहरू थियो हामी अर्को प्रश्नहरू लिएर आउनेछौँ अर्को भिडियोमा। अर्को प्रश्न के हुनेछ भन्दाखेरि बजेट निर्माणमा 3 तह बिचको सम्बन्ध के रहेछ बजेट तर्जुमा कार्यान्वयन र मूल्यका चरणहरू उल्लेख गर्दै ती चरणहरू सुधार यो हामी अर्कोमा डिस्कसन गर्नेछौँ। यति बेलासम्म सुनिदिनुमा सबैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू बाई बाई।